सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मिटर ब्याजी सम्बन्धी समाचारबाट। सप्तरीमा एकजना जनप्रतिनिधि विरुद्ध मिटर ब्याजीको उजुरी परेको छ। जिल्लाको तिलाठी कोइलाडी गाउँ पहिलका उपाध्यक्ष फुलकुमारी शाह विरुद्ध मिटर ब्याजीको उजुरी परेको हो। तिलाठी कोइलाडी 6 की उपाध्यक्ष शाह विरुद्ध सोही वडाकी सुनिता देवी मण्डलले आवश्यक कारबाहीको माग गर्दै उजुरी दिएकी छिन्। उजुरीकर्ताका सासू लक्ष्मीनिया देवी तथा ससुरा नैमानी मण्डलले 2061 सालमा हालसम्म फिर्ता नगरेको मण्डलले आरोप लगाएकी छन्। प्राप्त भएको निवेदनमाथि प्रमाणका आधारमा जिल्ला सरकारी वकिल कार्यालयसँग समन्वय गरी जिल्ला प्रहरी कार्यालयबाट मुद्दा चलाउने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिए। प्राप्त उजुरीका बारेमा गृह मन्त्रालयलाई जानकारी गराएको जनाउँदै प्रमुख जिल्ला अधिकारी गौतमले जिल्ला प्रहरी कार्यालय र प्रशासन कार्यालयले पनि आफ्नै तरिकाले अध्ययन गरिरहेको बताए। यसअघि प्रधानमन्त्रीको निर्देशनपछि पक्राउ परेका सप्तरीका मिटर ब्याजी रामदेव शाहका छोरा नन्दकिशोर र छोरी अनुराधा असार 22 गतेदेखि पूर्व पक्षका लागि राजविराज कारागारमा थुनामा छन्। सप्तरीमा 114 वटा उजुरी मिटर ब्याजी विरुद्ध परेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचन शान्तिपूर्ण भएर हित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भएको भेटवार्तामा प्रधानमन्त्री देउवाले चुनावको वातावरणलाई लिएर शङ्का नगर्न र त्यसबारे भ्रम सृजना नगर्न आग्रह गर्दै निर्वाचन शान्तिपूर्ण भएर हित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। एमाले अध्यक्ष ओलीले निर्वाचन निष्पक्ष, धाँधली रहित र विश्वसनीय हुनुपर्नेमा सरकारको ध्यानाकर्षण गराएका थिए। जवाफमा प्रधानमन्त्री देउवाले चुनावको वातावरणलाई लिएर शङ्का नगर्न र त्यसबारे भ्रम सृजना नगर्न आग्रह गरेका थिए। भेटमा एमाले अध्यक्ष ओलीले सरकारले संसद अघि बढाएको नागरिकता विधेयक, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकका विषयमा समेत धारणा राखेका थिए। त्यस्तै बजारमा बढ्दो महँगी नियन्त्रणमा समेत सरकारले भूमिका खेल्न नसकेको भन्दै ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री देउवाले ती विषय सत्ता गठबन्धनमा समेत राख्ने भन्दै सरकारले गम्भीर रूपमा लिएर अघि बढ्ने बताएका थिए। देउवा ओली बीच करिब 2 घण्टा छलफल भएको छ। भेटमा एमाले उपाध्यक्ष सुभाष निमाङ र विष्णु पौडेल तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत सहभागी थिए। सरकारले चुनावको मिति घोषणा गर्ने बेला परामर्श नलिएको गुनासो गर्दै आएको एमालेसँग प्रधानमन्त्री देउवाले मिति नजिक्दै जाँदा त्यसबारे छलफल गरेका हुन्। देउवाको निमन्त्रणामा ओली प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका थिए। गृहमन्त्री बालकृष्ण खानले अपराधको स्वरूप र प्रतिबद्धमा आएको परिवर्तनले थपिएको जटिलताप्रति सरकारको ध्यान गएको बताएका छन्। प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग र काठमाडौँ उपत्यका प्रहरी कार्यालयको संयुक्त आयोजित उपत्यका अपराध अनुसन्धान समीक्षा गोष्ठीको शुभारम्भ समारोहलाई सम्बोधन गर्दै उनले आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने क्रममा कहिलेकाहीँ उल्झन हुने भएकाले त्यसतर्फ सतर्कता अपनाउनु जरुरी रहेको उल्ल्याएर अपराधका सङ्ख्या पनि बढिरहेको छ। अपराधको स्वरूप र प्रवृत्तिमा पनि ठुलो परिवर्तन आइरहेको छ। नयाँ प्रविधि विज्ञानका कारणले अपराध नियन्त्रणमा केही सहजता भएको छ, तथापि त्यसले अपराधमा वृद्धि हुँदा थप जटिलता पनि थपिरहेको छ। यसतर्फ राज्यको ध्यान गएको छ। उनले भने नागरिकको जीवन रक्षा, उसको सम्पत्ति र धनको रक्षा गर्ने दायित्व राज्यको भएको उल्लेख गर्दै गृहमन्त्री खानले यस सन्दर्भमा सुरक्षा निकायलाई सबल, सुदृढ क्षमता अभिवृद्धिका साथै स्रोत साधन अभिवृद्धि गर्नु जरुरी रहेको बताए। त्यसप्रति सरकार प्रतिबद्धतापूर्वक लागिरहेको उनले विश्वास व्यक्त गरे।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास समृद्धि र व्यवस्था रक्षाका लागि आफू सङ्घर्षरत रहेको बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्र माडीमा विभिन्न आयोजनाको शिलान्यास, उद्घाटन, अनुगमन र भेटघाटका क्रममा आज बुधबार अहिले राजनीतिक स्थायित्वका लागि आफ्नो सङ्घर्ष कायम रहेको बताउनुभयो। कम्युनिस्ट पार्टी एकता र विघटनका कारण निर्वाचन क्षेत्रमा सोचे जति काम हुन नसकेको भन्दै उहाँले पछिल्लो समय विकासका काम तीव्र गतिमा अघि बढेको बताउनुभयो। माडीको विकास र समृद्धि बिना आफूले लिएको लक्ष्य पूरा हुन नसक्ने जनाउँदै उहाँले चितवनलाई देशकै विकासको मोडेल बनाएर लागू गर्ने सङ्कल्प आफ्नो रहेको बताउनुभयो। बादरझुला र माडीका भूमिहीन सुकुम्बासीको जग्गा नाप्ने काम 3 दिनभित्र सुरु हुने उहाँको भनाइ छ। नाप जाँच सकेसँगै जग्गा धनी पूर्जा वितरण गर्ने उहाँले बताउनुभयो। शिक्षा, स्वास्थ्य, कृषि र विद्युतीकरणको क्षेत्रमा माझीमा ठुलो क्रान्ति भएको जनाउँदै उहाँले माडीको विकास बिना चितवनको समृद्धिको सपना साकार नहुने बताउनुभयो। उहाँले माडी नगरपालिका वडा नम्बर 5 र 6 जोड्ने रतनी खोला पुलको उद्घाटन 12 किलोमिटर लामो बरुवा बजार, भैरवपुर, पर्सा चौक, बैदार, सिमरेनी, गङ्गटे सडक शिलान्यास, चम्चा खोला तटबन्धको शिलान्यास गर्नुभयो। आर्थिक समाचार। भारतले गहुँ निकासी गर्ने मुलुकको सूचीमा नेपाल छुटेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको ढिला सुस्तीले भारत सरकारले गहुँको निकासीको कोटा छुट्याउँदा त्यसमा नेपाल छुटेको हो। यसले स्वदेशी मैदा उद्योगलाई आवश्यक पर्ने 6 लाख मेट्रिक टन गहुँको आयात अन्यौलोमा परेको छ। भारतले बङ्गलादेश, इन्डोनेसिया, यमन, युएई र ओमानलाई कोटा तोकेर गहुँ दिने भएको छ। ती मुलुकले बेलैमा पहल गरेकाले नयाँ दिल्लीले कोटा तोकेर गहुँ निकासी गर्न स्वीकृति दिएको हो। भारत सरकारले सोमबार गहुँ निकासी गर्ने मुलुक र तिनलाई छुट्याएको कोटाको विवरण सार्वजनिक गरेको थियो। भारतले आन्तरिक उत्पादनमा कमी आएको भन्दै वैशाख 31 गहुँ निकासीमा प्रतिबन्ध लगाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले पटक पटक गहुँ आयातका लागि बेलैमा पहल गर्ने आश्वासन दिए पनि समयमा काम हुन नसक्दा मुलुकभित्र सञ्चालित 32 मैदा उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। नजिकै गरेको चाड पर्वलाई ध्यानमा राखेर भारतबाट चिनी ल्याउन तत्परता देखाएको मन्त्रालयले गहुँलाई भने बेवास्ता गरेको छ। सरकारले गहुँ नल्याउँदा चाड पर्वका बेला मैदा, आटा र सुजी लगायत वस्तुको अभाव हुने बताए। मैदा उद्योग मात्र नभएर यससँगै जोडिएका अन्य 250 भन्दा बढी उद्योग प्रभावित हुने उनको भनाइ छ। बिस्कुट, चाउचाउ, थुक्पा लगायत उद्योगको कच्चा पदार्थ गहुँ नै हो। मन्त्रालयका कर्मचारीले चाँडो काम नगर्दा भारतले गहुँ निकासी गर्ने देशको सूचीमा नेपाल नपरेको बताए। नेपाललाई गहुँ दिने नदिनेमै सन्देह उत्पन्न भएको उनले बताए। भारतले खाद्य सङ्कट पर्ने भन्दै गहुँको निकासीमा प्रतिबन्ध लगाएपछि 3 महिनामा आटा र मैदाको भाव किलोमै 15 रुपैयाँ बढेको छ। भारतीय गहुँ नआउँदा स्थानीय उत्पादनको माग बढ्न गई गहुँको मूल्य 60% बढेकाले आटा र मैदाको मूल्य वृद्धि भएको व्यवसायी बताउँछन्। 3 महिना अघि किलोको 32 रुपैयाँ रहेको गहुँको भाव अहिले 47 रुपैयाँ पुगेको छ। गहुँको मूल्य बढेपछि उबेला 49 रुपैयाँ किलोमा पाइने आटाको मूल्य 64 रुपैयाँ र 47 रुपैयाँ किलोमा पाइने मैदाको मूल्य 62 रुपैयाँ पुगेको छ। गहुँ पर्याप्त नहुँदा मैदा उद्योगको उत्पादन 20 देखि 60% खुम्चिएको व्यवसायको दाबी छ। बेगवानीका अनुसार नेपालका 32 मैदा उद्योगलाई वार्षिक 10 लाख मेट्रिक टन गहुँ चाहिन्छ। त्यसमध्ये 3,50,000 टन नेपालमै उत्पादन हुन्छ। बाँकी 6,50,000 टन भारतबाट आयात गर्नुपर्छ। सरकारले पहल गरेर 6 लाख मेट्रिक टन गहुँ आयात गर्ने व्यवस्था
मिलाए मैदा उद्योगलाई 1 वर्षसम्म समस्या हुँदैन। नेपालका लागि भारतीय राजदूतले नेपाल उद्योग वाणिज्य महासङ्घको एक कार्यक्रममा गहुँ र चिनी निकासीमा लगाएको प्रतिबन्ध नेपालको हकमा लागू नहुने बताएका थिए। नेपालमा गत वर्ष भारतबाट 6 अर्ब 90 करोड 72 लाख 90 हजार रुपैयाँ मूल्य बराबरको 3,35,932 मेट्रिक टन गहुँ आयात भएको थियो। चालु आर्थिक वर्ष 2079 र 80 को पहिलो महिनामा नेपालले भारतबाट 20 अर्ब 64 करोड 48 लाख 56 हजार रुपैयाँको डिजल, पेट्रोल र एलपी ग्यास आयात गरेको छ। गत श्रावण महिनामा उक्त मूल्य बराबरको डिजेल, पेट्रोल र एलपी ग्यास नेपाल भित्रिएको हो। विभागका अनुसार श्रावणमा नेपालले 8 अर्ब 98 करोड 9 लाख 2 हजार रुपैयाँको डिजल आयात गरेको छ। सोही समयमा भारतबाट 6 अर्ब 38 करोड 59 लाख 56 हजार रुपैयाँको पेट्रोल र 5 अर्ब 27 करोड 80 लाख 1 हजार रुपैयाँको एलपी ग्यास नेपाल भित्रिएको विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 को पहिलो महिनामा नेपालले 14 अर्ब 61 करोड 62 लाख 69 हजार रुपैयाँको डिजल, पेट्रोल र एलपी ग्यास आयात गरेको थियो। गत आर्थिक वर्षको श्रावण महिनाको तुलनामा चालु आर्थिक वर्षको श्रावणमा नेपालले 6 अर्ब 2 करोड 85 लाख 87 हजार रुपैयाँ बढीको डिजल, पेट्रोल र एलपी ग्यास आयात गरेको छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफ कतार भ्रमणमा गएका छन्। नगद अभावको चपेटमा परेको अर्थतन्त्रलाई टेवा दिन व्यापार र लगानी खोज्दै उनी त्यसतर्फ गएको प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीका सहयोगीहरूले बताएका छन्। आफूले पाकिस्तानको नवीकरणीय ऊर्जा, खाद्य सुरक्षा, औद्योगिक र पूर्वाधार विकास, पर्यटन, अतिथि लगायत कयौं क्षेत्रमा उत्साहजनक लगानी अवसरबारे प्रकाश पोर्ने मङ्गलबार कतारतर्फ जानु अघि जारी एक विज्ञप्तिमा उनले भनेका छन्। भुक्तानी सन्तुलन सङ्कट उत्पन्न भएपछि पाकिस्तानमा अहिले चरम आर्थिक उथलपुथलको अवस्था छ। पाकिस्तानको विदेशी विनिमय सञ्चित घटेर 7 अर्ब 80 करोड डलरमा समेटिएको छ। उक्त रकम एक महिनाको आयात मात्रै धान्न पर्याप्त छ। चालु खाता घाटा फराकिलो बन्दै गइरहेको छ भने अमेरिकी डलरको तुलनामा रुपैयाँको भाव ऐतिहासिक न्यून स्तरमा ओर्लिएको छ। जुलाईमा महँगी पनि बढेर 24.9% मा पुगेको छ। आगामी हप्ता पाकिस्तान र बहुपक्षीय कर्जादाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष IMFसँग भेटवार्ता हुँदै गर्दा शरीफको कतार भ्रमण भएको हो। सो बैठकले पाकिस्तानलाई 1 अर्ब 20 करोड डलरको कर्जा किस्ता पारित गर्ने अपेक्षा गरेको छ। यो वर्षको सुरु यता सो किस्ता उपलब्ध गराउने सम्बन्धी वार्ता रोकिएको थियो। अप्रिलमा प्रधानमन्त्रीको कार्यभार सम्हालेता यो शरीफको पहिलो कतार भ्रमण हो। भ्रमणका क्रममा शरीफले कतारका शीर्ष नेताहरूसँग गहन भेटवार्ता गर्नेछन्। दुई पक्ष व्यापार, विशेष गरी ऊर्जा सम्बन्धी सहज कार्यलाई बढाउने बारे पनि समीक्षा हुने बताइएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकले जेल चलान भएका छन्। मलेसियाको उच्च अदालतले पुनरावेदन सम्बन्धी निवेदन खारेज गरेपछि रजाक 12 वर्षका लागि जेल चलान भएका हुन्। प्रधान न्यायाधीश लेङ्कु मैमुन तुवान म्याथले पुनरावेदन सर्वसम्मतिले खारेज गरिएको बताउनु भएको छ। सरकारी स्वामित्वको स्वास्थ्य कोषवान MDB-को रकम हिनामिना गरेको अभियोगमा उनी सन् 2020 मा मलेसियाली अदालतबाट दोषी ठहर भएको थियो। सन् 2020 को जुलाईमा दोषी ठहर भएको 69 वर्षीय रजाक अपिलपछि जमानतमा रिहा भएका थिए। आफू विरुद्धको आदेश कार्यान्वयनमा ढिलाइ गर्न उनले गरेको अपिललाई पनि अदालतले अस्वीकार गरिदिएको बीबीसीले जनाएको छ। अदालतले पूर्व प्रधानमन्त्री नजीबलाई विभिन्न 7वटा अभियोगमा दोषी पाएको थियो। मुद्दाको केन्द्रमा 4 करोड 20 लाख रिङ्गिट रकम थियो, जुन वान MDB-को पूर्व इकाइ SRC इन्टरनेसनलबाट रजाक
रजाकको व्यक्तिगत खातामा पठाएको थियो। अदालतले उनलाई 12 वर्ष जेल सजाय र 21 करोड रिङ्गिट जरिवाना सुनाएको थियो। रजाकको वकिलहरूले उनको निजी खातामा पठाएको रकम सरकारी कोषको नभई साउदी राज परिवारको तर्फबाट दानमा आएको दाबी गरेका थिए। रजाककी श्रीमती रोशमा मन्सुरले पनि सम्पत्ति शुद्धिकरण र एक सौर्य ऊर्जा परियोजनामा कर छलीको फरक मुद्दाहरू खेपिरहेकी छिन्, तर यसमा आफू दोषी नभएको उनको दाबी छ। उच्च अदालतले सेप्टेम्बर 1 मा उनीमाथि चलिरहेको मुद्दामा पनि फैसला सुनाउने तय गरेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।